छोरा देश संसारमा स्वागत छ। हस्, धन्यवाद। आज हामी चाहिँ यो बस्ती सूर्य नेपालले हजुर। एउटा यो स्वास्थ्य सेक्टरमा काठमाडौँ इन्स्टिच्युट अफ हेल्थ चाइल्ड उसको लागि जुन सहयोग गर्न खोजेको थियो अन्तिम समयमा सबै तयारी पुरा भइकन पनि अन्तिम समयमा रोकिनु भयो। किन रोकियो त्यो दिन? हामीले त खोज्नु भन्दा नि सहयोग गर्न खोजेको भन्दा पनि सहयोग गरे नै गरिसकेको हो होइन। अब यो बडा चाहिँ अब यो चाहिँ एउटा बडा गजबको कुरा चाहिँ के छ भन्दाखेरि अब हामीलाई औद्योगिक व्यवसाय ऐन 2074 अनुसार चाहिँ हामीले कमाएको प्रफिटमा 1% तिमीहरूले CSR-मा खर्च गर्नुपर्छ भन्ने चाहिँ प्रावधान एकदम बगैँचाको प्रावधान छ होइन। त्यो प्रावधान भन्दा पनि सूर्य नेपालको चाहिँ बेसिकली उद्देश्य के छ भने व्यापार सँगसँगै हामीले केही सामाजिक उत्तरदायित्व पनि हुनुपर्छ। समाजमा मात्रै त्यो ल आउनुभन्दा अगाडि पनि पहिला पनि यो हामी हेल्थ सेक्टरमा चाहिँ तपाईँ काम गर्थ्यौँ। जस्तै यो मोतीबिन्दुको अपरेसनहरू सुरुमा अब अहिले त नेपालमा थुप्रै आँखा हस्पिटलहरू आयो, तर हामीले सुरुका टाइमहरूमा हामीले थुप्रै यस्ता कामहरू गरेका थियौँ। त्यो बाहेक तपाईँको चाहिँ हामी हाम्रो जहाँ क्षेत्रमा एजुकेसन सेक्टरमादेखि लिएर कृषि क्षेत्रमादेखि लिएर विभिन्न क्षेत्रमा हामीले सामाजिक उत्तरदायित्व कामहरू हामीले गर्दै आएको थियौँ होइन। त्यसमध्येमा पनि यो सेक्टरमा चाहिँ नै मलाई लाग्यो किन हामीलाई सूर्य नेपाललाई लागेको चाहिँ हामीले किन सहयोग गर्न खोजेको भन्दाखेरि चाहिँ के छ भन्दाखेरि नेपालमा बेसिकली हेर्नुहुन्छ भनेदेखि काठमाडौँको जुन अहिले जनघनत्व जुन हिसाबमा बढेको छ सबै 14 मतलब 76 जिल्लाबाटै अहिले चाहिँ नै मान्छेको चाहिँ पहिलो प्रायोरिटी चाहिँ बसोबास गर्ने पाटन भक्तपुर काठमाडौँ यो सेक्टरमा चाहिँ आएर बसोबास गर्ने चाहिँ यो छ। त्यसले गर्दाखेरिको यो केही वर्षभित्रमा यहाँको जनघनत्व यति धेरै बढेर गएको छ। तर जनघनत्व बढे अनुसारमा सबैभन्दा यहाँ तपाईँको नर्सिङ होम खुल्यो, हस्पिटल पनि थुप्रै खुल्यो, प्राइभेट चाहिँ हेल्थ इन्स्टिट्युसनहरू थुप्रै खुले। तर त्यो सँगसँगै सबै एउटा चाहिँ प्रफिट मोटिभमा चाहिँ अहिलेसम्म जति पनि प्रफिट मोटिभमा खुलिरहेछ। र चाहिँ हामीले यसो हेर्दाखेरि तपाईँको के छ भन्दाखेरि यहाँ सबैभन्दा अहिलेको चाहिँ प्रायोरिटी हुनुपर्ने चाहिँ तपाईँको जुन अब अहिलेसम्मको बच्चाहरूको जुन हेर्ने हो भने बच्चाहरूको बिरामी चाहिँ मोस्टली हेर्ने हो भने एउटा यङभन्दा बच्चाहरूको बिरामी कि बच्चा बिरामी हुन्छ कि त बुढाहरू बिरामी हुन्छ। त्यही भएर बच्चाहरूको चाहिँ हकमा चाहिँ यदि हेर्दाखेरि चाहिँ तपाईँ के देखिन्छ भने बालकान्ति अस्पताल आजभन्दा धेरै वर्ष अगाडि जुन खुलेको बालकान्ति अस्पताल छ, जुन सर्वसाधारणलाई चाहिँ ट्रिटमेन्ट गर्ने उद्देश्यले जुन खुलेको अस्पताल थियो, त्यसपछि चाहिँ त्यस्तो खालको अस्पतालहरू जुन एउटा गरिबको बच्चाले जसको आमा बाउसँग पैसा छैन त्यस्तो बच्चाले चाहिँ एउटा चाहिँ पैसा नभएको बच्चाले चाहिँ ट्रिटमेन्ट गर्न पर्ने ठाउँ पाउनुपर्ने ठाउँ चाहिँ आज हाम्रो बालकान्ति अस्पतालभन्दा अन्त त्यतिदेखि हामीले देखेका छैन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ के छ भन्दाखेरि संसारमा सबभन्दा ठुलो पीडा चाहिँ के छ भन्दाखेरि त्यो चाप अनुसारमा अहिले हेर्ने हो भने मान्छेको चाहिँ अहिले न्यूनतम ज्याला 13,500 रुपियाँको जुन न्यूनतम सरकारी जुन रेट छ। र हेर्ने हो भने मान्छेको एउटा परिवारमा एकजनाले बाहेक चाहिँ रोजगारी पाएको छैन। त्यो एकजनाले रोजगारी पाएपछि त्यसले 4जना कमसेकम परिवार पाल्नुपर्छ र उसको हेर्ने हो भने 15-20 हजारभन्दा महिनाको चाहिँ कमाइ देखिँदैन धेरै मान्छे, अधिकांश मान्छेहरूको होइन। उसले घर भाडा तिर्नु पऱ्यो। त्यसमध्येमा यदि कदाचित त्यो मान्छेको बच्चा बिरामी भयो भने आजको दिनमा एउटा बच्चा बिरामी भयो भने तपाईँ कुनै पनि नर्सिङ होममा जानुहोस्, कहीँ पनि जानुहोस्, त्यसले 4-5 हजारभन्दा कम्ती खर्च गर्ने, मिनिमम 5,000 रुपियाँभन्दा कम त खर्च गरेर उसको बच्चा चाहिँ ठिक हुने अवस्थाको चाहिँ ठाउँ गर्छ तल्लो वर्गले उपचार गर्न गाह्रो छ होइन। त्यसमध्येमा पनि त्यही भएर चाहिँ हामीलाई के महसुस भयो भने एउटा मजदुरले आफ्नो पेट काटेर सञ्चय गरेको पैसा उसको बच्चा बिरामी हुँदाखेरि उसले उपचार गर्न नसक्ने अवस्था चाहिँ अहिले काठमाडौँको छ। त्यो अवस्थालाई हामीले विचार गरेर चाहिँ हामीले जुन डाक्टर भगवान कोइरालाको चाहिँ हामीले चाहिँ म जुन उद्देश्य सुन्यौँ त्यसपछि चाहिँ सरकारले पनि त्यो उहाँको उद्देश्य अनुसार चाहिँ 40 रुपियाँ 42 रुपियाँ जग्गा चाहिँ उहाँलाई केही वर्षको लागि लिजमा दियो भन्ने कुरा सुनिसकेपछि त्यो पीडा मैले महसुस गरेर कि अब त्यो हस्पिटललाई चाहिँ हामीले चाहिँ अब सरकारले दिएपछि पनि त्यसलाई बनाउनु पऱ्यो भनेर हामीले चाहिँ डाक्टर भगवान कोइरालालाई चाहिँ रिक्वेस्ट गऱ्यौँ। डाक्टर साहब हामी यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यसमा चाहिँ इन्ट्रेस्टेड छौँ चाहिँ भनेर चाहिँ हामीले कुरा राखिसकेपछि सबै कुरा हामीले हाम्रो ऐन नियम कानुन सबै कुरा हेरेर अनि हामीले चाहिँ यो पहिलो पटकलाई सुरुवात भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो पहिलो पटकलाई 5 करोड रुपियाँ चाहिँ हामीले दिने र त्यो 5 करोड रुपियाँ दिएर
मेरो उद्देश्यमा हामीले न त्यहाँ कुनै चुरोटको चाहिँ त्यहाँ विज्ञापन गर्ने हो, न कुनै तपाईँको त्यहाँ हामीले ब्रान्डिङ गर्ने हो, के पनि होइन। हाम्रो उद्देश्य र मैले अस्तिको प्रेस कन्फरेन्स गर्नको उद्देश्य पनि होइन, त्योभन्दा अगाडि पनि हामीले जस्तै चाहिँ तपाईँको भूकम्पमा 10 करोड रुपियाँ हामी सरकारी प्रधानमन्त्रीको कोषमा हामीले 10 करोड रुपियाँ सहयोग गऱ्यौँ, त्यति बेला कसैले केही पनि बोलेन। त्यसपछि चाहिँ कोभिड भइसकेपछि लास्ट इयर हामीले 7वटा प्रदेशलाई 1-1 करोड रुपियाँ दियौँ, त्यसमा पनि तपाईँ कसैले केही बोलेन। तर यसमा चाहिँ तपाईँको चाहिँ हाम्रो अब गल्ती भनौँ अथवा हाम्रो उद्देश्यप्रति कसैको चाहिँ अब त्यो ईर्ष्या डाहा अब सूर्य नेपालप्रति हो अथवा रवि केसीप्रति हो अथवा भगवान् कोइरालाप्रति हो, होइन। किनभने नभए चाहिँ तपाईँको चाहिँ के छ भने त्यो यदि हाम्रो मेन कुरा चाहिँ हामीले प्रेस कन्फरेन्स गर्न खोजेको उद्देश्य चाहिँ के थियो भनेदेखि मैले 5 करोड रुपियाँ दिएर मैले प्रेस कन्फरेन्स गरेँ भने प्रेस कन्फरेन्स गर्नेको मुख्य उद्देश्य चाहिँ कुनै पनि सूर्य नेपालको ब्रान्डिङ प्रमोसन अथवा सूर्य नेपालको चाहिँ प्रमोसन गर्नुभन्दा पनि हाम्रो मुख्य उद्देश्य चाहिँ सूर्य नेपालले 5 करोड दिइसकेपछि अन्य व्यवसाय घराना र अन्य व्यक्तिगत मानिसहरू पनि त्यसमा चाहिँ प्रभावित हुन् र उनले चाहिँ त्यसमा कन्ट्रिब्युसन गरून् र त्यो हस्पिटल चाहिँ छिटोभन्दा छिटो बनोस् भन्ने उद्देश्यले त्यसमा चाहिँ हामीले चेक हस्तान्तरण गर्ने र डाक्टर कोइरालाले आफ्नो हस्पिटलको विषयमा चाहिँ प्रेसलाई जानकारी गराएर त्यो जनता समक्ष पुर्याएर त्यसलाई छिटोभन्दा छिटो चाहिँ सञ्चालनमा ल्याउने उद्देश्यले मात्रै हामीले चाहिँ प्रेस कन्फरेन्स गरेका थियौँ। तर त्यो प्रेस कन्फरेन्स गर्दाखेरि एक्सन नेपाल कुनै एउटा संस्था हो, जुन संस्था नेपालमा संस्था चाहिँ दर्ता छ, जहाँ मलाई आइएनजिओ अन्तर्गत दर्ता जस्तो लाग्छ, त्यो संस्थालाई चाहिँ नै अब उसले चाहिँ नै अब अहिले हामीले सरसर्ती हेर्दाखेरि एक्सन नेपालको चाहिँ नै काम भनेको चाहिँ उसले चाहिँ एन्टी स्मोकिङ चाहिँ नै प्रोग्राममा क्याम्पेनहरूमा चाहिँ काम गरेको देखिन्छ। तर उसको फन्डिङ कहाँबाट आयो, होइन, त्यो चाहिँ एउटा क्वेसनेबल के छ भने कुनै पनि मान्छेले केही पनि काम गर्दाखेरि जुन उसले गरेको खर्चहरू छ त्यो खर्चको सोर्स के हो, उसले किन चाहिँ तपाईँको मतलब सबभन्दा पहिला त्यो छ। अर्को कुरा चाहिँ के छ भने हामी सबभन्दा ताजुब भएको कुरा चाहिँ के हो भने एक्सन नेपालले जुन एन्टी स्मोकिङ अन्तर्गत जुन काम गरिरहेछ त्यो काम भनेको त उसको मूल उद्देश्य भनेको त जनताको स्वास्थ्य हो। किनभने जनताको स्वास्थ्यप्रति चाहिँ उत्तरदायित्व भएर उसले चाहिँ जनताको स्वास्थ्यलाई चाहिँ चुरोट खाएर मतलब जनताको स्वास्थ्य नबिग्रियोस्, जनता मान्छे हेल्दी बन भनेर जुन उसले गरेको काम हुन्छ र चाहे त्यो पैसा जसलेसुकै दियोस्, त्यो चाहे सूर्य नेपालले दियोस् चाहे त्यो कुनै अरू संस्थाले दियोस्, तर त्यसको उद्देश्य त हस्पिटल बनाउने थियो नि, होइन। त्यो हस्पिटल बनाउने र हस्पिटल बनाइसकेपछिको चाहिँ त्यसको मुख्य उद्देश्य के थियो भन्दाखेरि गरिब जनताको बच्चाहरूले स्वास्थ्य उपचार पाउनु भन्ने त्यो उद्देश्यमा एक्सन नेपालका होइन हाम्रा साथीहरूलाई किन त्यति जलन भयो, त्यति उनीहरूलाई त्यति गाह्रो किन भयो, डाहा किन भयो, होइन। वास्तवमा भन्यो भने यो एउटा अनुसन्धान गरेर लायकको सब्जेक्ट छ साँच्चै भन्यो भने। किनभने एउटा नेपालीले कुनै एउटा संस्था दर्ता गरेर कुनै पवित्र उद्देश्यमा हुन लागेको कामलाई प्रेस कन्फरेन्स गरेर यदि रोक्छ भने त्यसको पछाडि के चाहिँ एक्चुअली हेरौँ। यो रोकिन चाहिँ उहाँले केही निर्देशिका कानुनका केही छिद्रहरूको पनि प्रयोग गरेर गर्नुभएको छ। त्यस्तो जुन अहिले पनि भन्नुभयो तपाईँले औद्योगिक व्यवसाय ऐन 2074 अनुसार चाहिँ 1% चाहिँ व्यावसायिक सङ्घ संस्थाहरूले चाहिँ सामाजिक उत्तरदायित्वको काममा खर्च गर्नुपर्छ। अब हेर्नुहोस्, यो पनि एउटा गजब बडा रमाइलो विषय छ क्या। जुन तपाईँको चाहिँ ऐनमा त्यस्तो कुराहरू छैन, होइन। एउटा त्यो जुन चाहिँ दिन पाइँदैन भन्ने कुरा चाहिँ 71 साल कि 72 सालमा चाहिँ तपाईँको एउटा स्वास्थ्य मन्त्रालयको स्वास्थ्य मन्त्रालय निर्देशिकामा चाहिँ जम्मा निर्देशिकामा राखेको छ। तर त्यो पनि अब के उद्देश्यले राखियो, किन राखियो, त्यो राख्नलाई नेपालमा अहिले तपाईँको चाहिँ त्यो जरुरी छ कि छैन। तर बडा कन्फ्लिक्ट छ क्या। एकातिर हरेक वर्ष चाहिँ प्रति खिल्ली स्वास्थ्य कर भनेर सरकारले राज्यले चाहिँ झन्डै अहिले 50 पैसाभन्दा पनि बढी चाहिँ उठाउँछ, झन्डै तपाईँको चाहिँ स्वास्थ्य कर भनेर उठाउँछ र त्यो पैसा चाहिँ स्वास्थ्य क्षेत्रमै खर्च गर्ने भन्छ। एकातिर हेर्ने भने लिगल्ली पैसा उठाइरहेछ, त्यो पनि स्वास्थ्य कर भनेर रिसोर्सको रूपमा अर्बौँ रुपियाँ चाहिँ तपाईँको सूर्य नेपाल अथवा चुरोट कम्पनीहरूबाट चाहिँ उठाइरहेछ भने आखिर त्यो पनि त आखिर चाहिँ चुरोटबाटै गएको, त्यो चाहिँ झन् प्रत्यक्ष ट्याक्स भयो। यो अहिलेको त तपाईँको चाहिँ के भने अहिले गर्न लागेको त के भने कुनै पनि व्यवसायले व्यवसाय गरेर निकालेको मुनाफाबाट त्यो मुनाफा चाहिँ तपाईँको चाहिँ लिएर जानुपर्ने मुनाफाबाट त्यसबाट केही काम सामाजिक काम गर्छु भन्दाखेरि काम गरेर लागेको चिजलाई रोकाउट भएको छ, होइन। त्यही भएर
मेरो चाहिँ एउटा चाहिँ रिक्वेस्ट के छ भने जुन संस्थाले यो काम गर्नु भएको छ रोक्नु भएको छ उहाँको मूल उद्देश्य के हो होइन यो गर्दाखेरि उहाँलाई के चाहिँ इम्प्याक्ट पर्यो उहाँलाई के चाहिँ हानि पर्यो के हानि भयो होइन र उहाँले यो एक्टिभिटी गर्नलाई जुन ल्याउनु भएको जुन सोर्स पैसा जुन छ होइन यो काम ल्याउनु भएको छ होइन र यसको खर्चको पारदर्शिता कति छ नेपालमा 25%ले तपाईँको चाहिँ चोट खान्छन् 75%ले चोट खाँदैन है भने जुन एन्टी स्मोकिङ क्याम्पेन जुन तपाईँको भइरहेछ तपाईँको त्यो 25% तपाईँको चाहिँ मान्छेलाई तपाईँको चाहिँ कन्भिन्स गर्दाखेरि किनभने एउटा मान्छेलाई के छ भने आजको दिनमा चुरोट खान हुँदैन चुरोटले खराब गर्छ भन्ने कुरा सबैलाई थाहा छ त्यो तपाईँको सबभन्दा बढी खानेलाई थाहा छ त्यो सबैलाई थाहा छ जसले चुरोट खान्छ आज कसैले पनि चुरोट खाने मान्छेलाई एउटा त्यो जसले खान्छ चुरोट त्यसलाई यसले तँलाई फाइदा गर्छ भनेर सोध्दैन होइन मलाई यसले हानि गर्छ भन्छ होइन त्यही भएर संसारभरि के छ भने यो भनेको कुरा चाहिँ के छ भने एउटा एडल्ट चोइस हो त्यो एडल्ट चोइस भएर यसले मतलब चाहिँ मान्छेलाई संसारमा सबभन्दा ठुलो रोग भनेको के हो भने सबभन्दा संसारमा ठुलो रोग भनेको मान्छेलाई त्रास जुन अहिले एन्टी स्मोकिङको क्याम्पेनले जुन चाहिँ तपाईँको 75% चाहिँ तपाईँको डिब्बामा जुन डरलाग्दो चाहिँ तपाईँको चाहिँ रूप देखाएको छ होइन तपाईँको साँच्चीकै हेर्ने हो भने कुनै एउटा घटना घट्यो भने पनि त्यसलाई चाहिँ छोपेर चाहिँ त्यसलाई ब्लोर गराएर देखाउनु पर्ने ठाउँमा तपाईँको चाहिँ जुन 25%ले चोट खान्छ 75%ले खाँदैन र के भन्दा छ हामीले भन्दाखेरि खानेलाई भन्दा नखानेलाई झन् असर गर्छ है भन्ने हिसाबले त्यो खाने मान्छेलाई त पछि असर गर्छ 25% मान्छेलाई थाहा छ उसलाई तर जुन नखाने मान्छे 75% मान्छेलाई चाहिँ नखानेलाई पनि जुन लाग्छ भनेर जुन त्यो फोटोले हेर्दाखेरि जुन मनोवैज्ञानिक रोग जुन छ त्यो झन् ठुलो विकराल छ होइन त्यो चाहिँ तपाईँको जो एन्टी स्मोकिङ काम गर्ने मान्छेहरूले त्यो एउटा कुरा के विचार गर्नु पऱ्यो भनेदेखि उसको आफ्नो निहित स्वार्थलाई जुन उसले बोकेको उद्देश्य छ त्यो उद्देश्य पनि उसले किन बोकेको छ भन्ने कुरा यदि भित्र खोदाल्दै गयो भने त्यो पनि बडा डेन्जर छ हेर्नुहोस् त्यो मैले अहिले इन्टरभ्यूमा मैले अहिले खुल्या भन्दैन तर उसले त्यो उद्देश्य पनि किन बोकेको छ भनेर यदि त्यो खोदाल्दै हेर्दै गयो भने त्यसको त्यो पनि बडा डेन्जर छ त्यो पब्लिकले थाहा पायो भने त्यो पनि बडा डेन्जर छ हेर्नुहोस् होइन तर उसले के आफ्नो उद्देश्य पूर्ति गर्नको लागि कोही पनि मान्छेलाई त्यो डराउने राखेर डराउने चिन्ह राखेर मनोवैज्ञानिक रोग जुन थपिएको छ त्यो हेर्ने हो भने स्वास्थ्य दृष्टिकोणले हेर्ने भने झन् ठुलो ऊ छ तपाईँको त्यो ठुलो घात हो 1% जुन सामाजिक उत्तरदायित्वमा खर्च गर्ने पर्ने जुन छ यसमा चाहिँ जस्तै तपाईँले त भनिहाल्नु सुरु नेपालले सबै कुरा पारदर्शी छ हामी यसरी सहयोग गर्छौँ भनेर धेरै व्यापारिक औद्योगिक घराना व्यावसायिक सङ्घ संस्था कम्पनीहरूले चाहिँ त्यो चाहिँ 1% चाहिँ एकदम अनुत्पादक क्षेत्रमा आफ्नै प्रचारको क्षेत्रमा जुन प्रोपरली युज गर्नुपर्थ्यो प्रतिफल प्राप्त नहुने क्षेत्रमा चाहिँ बढी प्रयोग गरिरहेछन् भन्ने आरोप चाहिँ सुनिन्छ तपाईँले के अनुभव गर्नुभएको छ अनि हेर्नुहोस् अब मैले तपाईँलाई त्यही भन्छु कि साथीहरूले जब सूर्य नेपालले यदि पवित्र चाहिँ भावनाले गर्न लागेको चिजमा जुन हिसाबमा बिथुल्यो यसले त त्यस्तो काम गर्नेहरूलाई झन् प्रायोरिटी दिन्छ नि झन् प्रोत्साहन गर्छ नि होइन अब यसरी चाहिँ एउटा पवित्र भावनाले गर्न लागेको काममा यसरी बिथोलिन्छ भने बरु सटाक सुटुक बरु जे छ जसरी काचक कुचक मिलायो भने बरु चाहिँ बिथोल्दैन हुँदैन तपाईँ यो त तपाईँको चाहिँ म त भन्छु तपाईँहरूलाई पत्रकार साथीहरूलाई नै म तपाईँको जुन हिसाबले हेर्ने हो भने यो यसमा त जाने जुन उद्देश्यमा हुनुपर्छ त्यो उद्देश्यमा यस्तै खालका एक्टिभिटीले गर्दाखेरि चाहिँ यो ऊ हुने गर्नुहोस् होइन र त्यसमा पनि म सबैले त्यसो गरिरहेको छ भन्दिनँ म गत वर्ष एक खालको कोरोनाको महामारी भयो औद्योगिक व्यापारिक क्षेत्र सबभन्दा ठुलो चाहिँ प्रभावमा पर्यो त्यस पछाडि मजदुरहरू किसानहरू परे यो वर्ष फेरि कोरोनाको लकडाउन चाहिँ अब सुरु हुँदैछ भोलिदेखि के छ यो वर्ष चाहिँ कस्तो असर पर्ला अब अलिअलि तङ्ग्रिन लाग्यो अर्थतन्त्र व्यापार व्यवसाय यस्तो छ हेर्नुहोस् होइन हामीले विगत लास्ट इयर 1 वर्षमा कोरोनासँग बन्द भनेर पुरा बन्द यसको विकल्प होइन तर लास्ट इयर हामीले धेरै कुरा सिकिसकेका छौँ कोरोनासँग यो सँगसँगै आफ्नो व्यापार व्यवसाय सँगसँगै आफ्नो जिन्दगी कसरी लिएर जाने सँगसँगै डोलाएर कसरी लिएर जाने भन्ने कुरा हामीले विगतमा धेरै कुरा सिकिसकेका छौँ हामीले होइन र मलाई जहाँसम्म लाग्छ नेपाल सरकारले पनि धेरै कुरा सिकिसकेका छ होइन त्यही भएर जुन मैले आज अब क्लियर रूपमा त मैले सुनेको छैन यो अत्यावश्यकका वस्तुहरू बाहेक भन्ने जुन एउटा सूचना छ त्यो सूचनाको हकमा अत्यावश्यक वस्तु मैले योभन्दा अगाडिको 1 वर्ष अगाडिको इन्टरभ्यूमा पनि मैले भनेको थिएँ अत्यावश्यक वस्तु भनेको त्यो दाल पानी चामल त्यो मात्रै हुँदैन अत्यावश्यक वस्तु भनेको मैले एउटा इक्जाम्पल दिएको थिएँ अत्यावश्यक वस्तु भनेको चाहिँ के भने मेरो घरमा बत्ती आयो फ्युज गयो मतलब जल्यो अब घरमा अँध्यारो राति छ मलाई त्यही आवश्यक अति आवश्यक त्यही हो होइन त्यही भएर अत्यावश्यक भनेर कुनै वस्तुलाई स्पेसिफिक गर्नुभन्दा
जुन सामान्य हाम्रो जीवनलाई जीवनयापन गर्नको लागि जुन चाहिने चिजहरूलाई कसैलाई पनि बन्द नगरिकन एउटा समय दिएर बिस्तारै तपाईँको चाहिँ एकैचोटि यसको मूल अहिले कोरोनाको चाहिँ मुख्य के भने मान्छेलाई भिडभाड गर्न नदिने, एकै ठाउँमा जम्मा हुन नदिने, एकैचोटि चाहिँ भिडभाड गर्न नदिनु नहुने, मेन त हाम्रो मुख्य उद्देश्य त्यो हो नि। त्यो उद्देश्यलाई विचार गरेर समय तालिका तोकेर सबैलाई डिफ्रेन्ट काम गरेर सबै गरेर यस दिनमा कुनै पनि व्यवसाय सञ्चालन गर्ने मान्छेले त्यो सबभन्दा के भने अब अहिले सबैतिर तपाईँको अहिले इन्टरनेटले गर्दाखेरि तपाईँको सबैले गर्दाखेरि तपाईँको घरबाट काम गर्ने सबै कुरा भइसकेको छ। जुन जानुपर्ने जुन डाइरेक्ट सेवा लिनुपर्ने वस्तुहरूमा पनि कुनै पनि व्यवसायलाई 1 घन्टा 1.5 घन्टामा पनि आफ्नो व्यवसाय गर्न दिने र अलिकति टाइम टेबल मिलाएर चाहिँ तपाईँको चाहिँ यदि जाने हो भने मलाई आशा लाग्छ गत वर्षभन्दा हामीले यो वर्ष धेरै कुरा सिकिसकेका छौँ। कम्प्लिटली लकडाउन भनेर सारा झ्यालडोका थुनेर बस्नुपर्ने स्थिति छैन, किनभने योभन्दा अगाडि त इभन भ्याक्सिन पनि आएको थिएन। त्यति बेला त यस्तो भयावह थियो कि तपाईँको त्यो घरमा चाहिँ यदि चाहिँ कोरोना बिरामी भएको छ भने त्यहाँबाट हिँड्दाखेरि पनि कोरोना सर्छ भन्ने जुन मानसिकता थियो भने आज तपाईँको के छ भने कोरोना भएको बिरामी सँगै घरमा राखेर कोठामा राखेर आइसोलेसन राखेर उपचार गरेर ठिक हुन्छ यो भन्ने चाहिँ जनचेतना आइसकेपछि अहिलेकोले केही न केही असर त तपाईँ गरिहाल्छ, हेर्नुहोस् नगर्ने भन्ने कुरै आउँदैन होइन। तर यसलाई धेरै न्यूनीकरण गरेर लिएर जान सकिन्छ, तर त्यसको लागि पोजिटिभ सोच चाहियो र जसले नीति नियम बनाउँछ, जसले तपाईँको लकडाउनको अहिलेको बनाएको छ त्यसले एकदम स्ट्रिक्ट मैले कसरी यसलाई अप्ठ्यारो पार्छु भन्दा पनि मैले यसलाई कसरी सहज पार्न सक्छु भन्ने चाहिँ मनस्थिति राखेर चाहिँ यदि तपाईँको चाहिँ नीति नियम बनाउने हो भने मलाई लाग्छ असर त गर्छ, हेर्नुहोस्, तर त्यस्तो धेरै इम्प्याक्ट पार्ने गरेर गर्दैन भन्ने कुरामा विश्वास छु। अन्तिममा एउटा कुरो, जस्तै अब यो कोरोना सँगसँगै चाहिँ सरकारले आउँदो आर्थिक वर्षको लागि बजेट पनि निर्माण गरिरहेको छ। कोरोनाको महामारी व्यापार व्यवसायमा परेको असर एकातिर छ, यो कुरालाई चाहिँ आउँदो बजेटमा सरकारले कसरी सम्बोधन गर्नुपर्छ? मेरो सुझाव के छ भने वास्तवमा नीति निर्माण गर्दाखेरि आफ्नो देशलाई सुहाउने ग्राउन्ड रियालिटीलाई हेरेर अहिलेसम्म नेपाल सरकारले हामीले भनेको कुराहरूलाई धेरै कुराहरू सुनेको छ, अहिलेसम्म धेरै कुराहरू गरेको छ। यो विगतका 2-3 वर्षमा मात्रै अलिकति चाहिँ हामी अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको हो कि भन्ने चाहिँ भएर यो दुइटै इन्डस्ट्री बिग्रिएको छ। यो दुइटै मात्रै इन्डस्ट्री होइन, अहिले तपाईँको चाहिँ अरू थुप्रै स्न्याक्स इन्डस्ट्रीमा पनि हेर्ने हो भनेदेखि अहिले तयारी प्रडक्टका चाहिँ इन्डस्ट्रीको रेट र बाहिरबाट इम्पोर्ट गर्दाखेरिको रेट र र मेटेरियलको रेटहरू सबै अहिले मर्लेस एउटै भइरहेको छ। त्यसले गर्दाखेरि स्न्याक्स इन्डस्ट्री, इभन तपाईँको कतिपय निर्माण सामग्रीका इन्डस्ट्रीहरू, इभन सिगरेट, लिकर, धेरै चिजहरूमा चाहिँ ग्राउन्ड रियालिटी भन्दा अलिकति भिन्न पाराको चाहिँ भएको हुनाले यो वर्षको चाहिँ के अरे नीति निर्माण गर्दाखेरि बढाउने त कुरै छैन होइन। इभन त्यस्ता चिजहरू जुन चिजमा चाहिँ यदि घटाउँदाखेरि त्यसले आन्तरिक चाहिँ तपाईँको चाहिँ रोजगारी बढ्ने सँगसँगै तपाईँको चाहिँ जुन अहिले भइरहेका चाहिँ जुन तयारी माल वस्तु चाहिँ इम्पोर्ट भएको चिजहरूलाई डोमेस्टिक यहीँ बनाउन सक्ने चाहिँ वातावरण बनाउँदाखेरि चाहिँ जहाँसम्म लाग्छ हामीले चाहिँ कोभिडको जुन महामारीलाई यदि सजन पोलिसीमा यदि चेन्जमा लिएर आयौँ भने अहिले यो इकोनोमी पनि बस्ने, व्यवसाय पनि बस्ने र यो कोभिडबाट जुन कोभिडको नेगेटिभ इम्प्याक्ट जुन छ त्यसलाई हामी केही हदसम्म हामीले चाहिँ त्यसलाई चाहिँ जित्न सक्छौँ भन्ने चाहिँ म पुरा विश्वास छु।